मेरो एक्सको छम्मा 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 मेरो एक्सको छम्मा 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 गजबको माल यार लुक्सो हट पैसा सोसा चोट पैसा सोसा चोट सोल्टीको पैसा सोसा चोट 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 ओ युरोपको किङ अब कति दिन अति पो अति तेरो बिग्रेको मति दुनियाँलाई रुवाइस् नि त नजिक छ खती मलाई त लात हानेर फालिस अहिलेको तेरो त्यो र खिल्की श्रीमती तेरो लाइफ यही गर्न त गर्नुहोस् तर एउटा कुरा सोच इमान्दारिताको बाटो हिँडिरहेको केटी अनेक बहाना बनाएर भेटी आफूलाई प्रुभ गर्न इमान्दार बनिस् आफ्नो सारा पास बताइस् एक समयमा आएर उसलाई चाहिँ मैले त्यो धोका दिएँ नि त त्यसपछि उसले चाहिँ आफ्नो पुरै त्यो हुन्छ नि रिस चाहिँ जम्मै मलाई पोखिदिएको छ क्या मलाई अनि फेरि ऊ चाहिँ रातभरि सुतेन छ बिचार रोइदिएर होइन मलाई कस्तो भयो भने किस किस टाइपको सिन पनि छ होइन त्यो साँच्चीको चाहिँ गरेछ ला यो त अति नै भएन कि जस्तो लाग्यो भिडियो हेर्दाखेरि फेरि यति राम्रो लाग्यो नि मलाई मेरो इमेजिनेसनभन्दा धेरै बाहिर लाग्यो होइन त्यो क्यारेक्टर अब उसले छोड्नु नै पर्ने थियो होइन छोडेकै थियो म कति धेरै म्याचर छु मेरो पनि समाजमा इज्जत छ तिमी जस्तो असल केटी भल्ल त पाएको छु जे भनिनि पत्याइ हाल्ने मनी उस्तै जे मेरो मनको महाराजा सधैँ बिजे बिजे हो कि दया भैया माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया उहाँ भिटेन दाईको कुरा गर्दाखेरि म उहाँ भिटेन दाईको पनि एकदमै ठुलो फ्यान हो है उहाँको हरेक गीतहरू मैले सुनिरहन्छु हरेक ऱ्यापहरू सुनिरहन्छु अनि अब भिटेन दाईको कुरा गर्दाखेरि पनि के हुन्छ भनेपछि उहाँको गीत सुन्न मन छैन भने नसुन्दा भइगयो नि त होइन किनकि उहाँलाई त्यही कुरातिर इन्ट्रेस्ट छ उहाँले त्यही कुरा बेटर गर्न सक्नुहुन्छ होइन उहाँले अब लोकगीत बेटर गर्न सक्नुहुन्न होला उहाँले त्यो गर्यो भने त झनै नराम्रो हुन्छ होइन उहाँले जे कुरालाई राम्रो गर्न सक्नुहुन्छ त्यही कुरा गर्नुहुन्छ नि त सो www.mazzakotv.com रमाइलो छ मिस्टर आरजे बिचमा हुनुहुन्छ राजेन्द्र भट्ट मिस्टर आरजेका गीतहरू धेरै सुन्नु भएको छ हेर्नु भएको छ होला छेउमा काजल आरजेको गर्लफ्रेन्ड यो गीतको लागि त्यसै गरी अर्की गर्लफ्रेन्ड आरजेको सिर्जनाजी हाउडे माया भनेर बढी चिनिन्छ थ्याङ्क यू सो मच सम्पूर्ण मिडियाबाट हेरिरहनु ओके अब यो विशेष गरी अब तपाईँको स्टोरीबाट अलिअलि अलिअलि अलि दर्शकले तपाईँले हेरे हुनसक्छ गीत हेरिसकेपछि सहज भयो तपाईँले सुरुमा सिर्जनाजीसँग माया प्रेम गाँच्नु भयो एक्स भनिसक्नु भएको छ नि त पछि फेरि काजलजीसँग लाग्नु किन राम्री राम्री मात्रै सधैँ उहाँ अलरेडी राम्री हुनुहुन्थ्यो किन छोड्नु भयो यो यो गीतको क्यारेक्टरमा चाहिँ म प्ले बाई टाइपको यो यो गीतमा चाहिँ म प्ले बाई टाइपको क्यारेक्टर मेरो होइन म चाहिँ अब त्यो धनुजातै त्यस्तो टाइपको केटी खेलाउने हिँड्ने टाइपको होइन अनि त्यही भएर मलाई चाहिँ पुरै सरापिरहेको छ क्या उसले गीतमै गीत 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 पिट्याएको छ कपाल लुछ्याएको छ उल्टा लट्काइदिएको छ होइन अनि त्यो एकदम धेरै उसको फ्रस्ट्रेसनहरू जम्मै निकालिदिएको छ क्या म माथि एक समयमा आएर उसलाई चाहिँ मैले त्यो धोका दिएँ नि त त्यसपछि उसले चाहिँ आफ्नो पुरै त्यो हुन्छ नि रिस चाहिँ जम्मै मलाई पोखिदिएको छ क्या म माथि ओके त्यो यो त गजबको कुराकानी आयो नि त अब मिस्टर आरजेको प्रेममा हुनुहुन्थ्यो होइन तपाईँलाई छोडिदिनु भयो उल्टै तपाईँले बदला लिनु भयो गजबको स्टोरी सुरुको स्टोरी कसले बनाएको हो यो चाहिँ मेरो स्टोरी हो होइन भन्नाले म मेरो स्टोरी भन्दा पनि मैले बनाएको हो होइन सुरुमा बनाएर आरजेसँग सल्लाह गरेँ यो किसिमको गीत लेखाएको छु अब लकडाउनमा हामी यतिकै फ्री भएर बस्यौँ नि त अनि विभिन्न किसिमको क्रिएसनहरू गर्ने क्रममा मलाई चाहिँ यो अलिकति फरक किसिमको भएको हुनाले गरौँ गरौँ लाग्यो अनि आरजेसँग सल्लाह गरेँ के गर्ने भनेर तर ऊ पनि सहमत थिएन क्या सुरुमा चाहिँ यो बकवास हुन्छ के गर्नु भन्ने टाइपको कुरा गरेर आएको थिएँ अनि मैले उसलाई नै नभनिकन एरेन्जमा दिएर पछि मात्रै उसले गाउन लगाएको हो होइन म त एक्कासी गाउनै मात्र गएको क्या गीत चाहिँ त्यही त उसले मलाई टेक्स्ट गरेको थियो त्यो होइन लिरिक्सहरू गीतको लिरिक्सहरू टेक्स्ट गरेको थियो अनि एउटा फ्लोमा चाहिँ गाएर मलाई पठाएको थियो म राति कहाँबाट थकित भएर होइन कहाँबाट थकित भएर राति पुगिरहेको थिएँ 11:30 बजी कतितिर भएको थियो सुन्नु त यो भने अनि सुनेँ हेरेँ ए के गरे आयो भनेर कराएँ क्या एकचोटिमा के गरे आयो त्यो त हुँदैन गर्दैन टाइपको भन्छ नि अनि फेरि ऊ चाहिँ रातभरि सुतेन छ बिचार रोइदिएर होइन मलाई कस्तो भयो भने कुनै कुनै कामहरू यस्तो हुन्छ कि आफूलाई भित्र मनदेखि नै गर्न मन हुन्छ होइन अनि
के कारणले गर्दाखेरि 50-50 रेस्पोन्स आयो क्या यो गीत चाहिँ मैले थुप्रैलाई सुनाएँ स्टार्टिङमा अनि कसैले हुन्छ गर राम्रो छ भने कसैले चाहिँ ए के गरेर यस्तो यो अलि राम्रो हुँदैन भन्ने टाइपको रेस्पोन्स 50-50 आएको हुनाले मलाई एकदमै दोधार भएर एकदम टेन्सन भयो क्या मलाई एक दिन चाहिँ एकदमै टेन्सन भयो अब विशेष गरी मिस्टर आरजेको ऱ्याप हामीले धेरै सुनेको जब गीत सुरु हुन्छ मिस्टर आरजेबाट सुरु हुन्छ यो गीत भिडियो नहेरे पनि कतै रेडियोमा बजे पनि कतै बाहिर बजे पनि मिस्टर आरजेको हो भन्ने थाहा भइहाल्छ अब तपाईँको ऱ्याप कम र सिर्जनाजीको ऱ्याप बढी देखियो यो गीतमा होइन यो के अहिले चाहिँ ल गर्नुहोस् भनेर दिएको हो कि होइन यहाँ चाहिँ अब उसकै स्टोरी मलाई उसले क्रिएट गरेको स्टोरी एउटा यो होइन उसको आफ्नो पीडा स्टोरीको पीडा चाहिँ फेरि उसको पीडा होइन त्यो हुनाले उसले नै लिड गरे हो होइन अब म चाहिँ त्यहाँ त्यही धोके धोका दिने टाइपको केटा त्यसले अब हिजोको दिनमा के भनेको थियो उसको उसले उसलाई कसरी कन्भिन्स गरेको थियो त्यो टाइपको क्यारेक्टर नै बोले हो क्या म त्यो हुनाले त्यो क्यारेक्टर धेरै बोल्दैन सङमा नगाए पनि उसको क्यारेक्टरले बोलिरहेछ क्या उसले के गरेको थियो होइन के हरकत गरेको थियो यो चाहिँ हामी सबैको स्टोरी हो क्या किन भन्दाखेरि लाइफमा एकचोटि कसैले प्रेम गरेकै हुन्छ प्रेममा कुनै न कुनै थ्रोबाट धोका भएकै हुन्छ होइन यो मेरो पनि हो अनि सबैको स्टोरी हो क्या सबैले मिल्छ यो चाहिँ यता अलिक बढी मिल्यो अब काजलजी नयाँ गर्लफ्रेन्ड भएर आउनुभयो अहिलेको गर्लफ्रेन्ड कुरा गर्ने भने स्टोरीमा कस्तो भयो आजसँगको सहकार्य अलिक हुन्छ नि अलिअलि किस सिन पनि हो कि फटाफट देखिन्छ भिडियोमा त्यो पनि अनुभव बताइदिनुहोस् भिडियोको खासै भन्नुपर्दाखेरि यो भिडियो जो होइन यो सङ चाहिँ अब यो सङमा गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले छुट्टै क्यारेक्टर सोचेको थिएँ कि जस्तो हामीले भिडियोमा गऱ्यौँ नि त्यस्तो क्यारेक्टर चाहिँ सोचेको थिइनँ अनि त्यसपछि गएर त्यो गर्दै गर्दै गर्दाखेरि चाहिँ अलिकति कता कता अर्कै लाग्यो कि मेरो लागि नयाँ एक्सपिरियन्स थियो है त्यो चाहिँ किस किस टाइपको सिन पनि छ होइन त्यो साँच्चीको चाहिँ गरेछ अलिअलि त्यस्तो त्यस्तै खालको देखेको छ होइन अनि अलिकति सेक्सी सेक्सी टाइपको मुभमेन्टहरू पनि छ होइन त्यो गर्दाखेरि चाहिँ अलि अर्कै अर्कै लाग्यो होइन तर जो भिडियो सबै हेर्दा त्यो गर्दाखेरि फेरि मलाई कस्तो लाग्यो कि ला यो त अति नै भएन कि जस्तो लाग्यो भिडियो हेर्दाखेरि फेरि यति राम्रो लाग्यो नि मलाई मेरो इमेजिनेसनभन्दा धेरै बाहिर लाग्यो मलाई चाहिँ एकदमै राम्रो लागेन होप दर्शकहरूले पनि एकदमै मन पराइदिनुहुन्छ होला जस्तो लागिरहेछ मलाई चाहिँ त्यसो भयो त मिस्टर आरजेले सेक्सी गर्लफ्रेन्ड पाएपछि अरूलाई छोडेर छ त्यो त्यो आयो कि निचोड्थ्यो अरू मायालाई छोडिदियो त्यसपछि निचोड्थ्यो आयो हो अनि त्यो क्यारेक्टर अब उसले छोड्नु नै पर्ने थियो होइन छोडेकै थियो भिलन बनाइदिने यहाँ पनि त्यहाँ पनि तपाईँ जहिले पनि भिलन किन हो यो तर बाहिरको भिलन त होइन नि होइन नि मभन्दा बाहिर कतिको भिलन हुनुहुन्छ छैन नि यार कहाँ भयो जस्तो जस्तो मानिस धेरै दर्शकको जीवनमा मिल्या हुनसक्छ यो यो स्टोरी तपाईँको जीवनमा चाहिँ हुन्छ नि कहिले कहिले माया प्रेम नहुने कुरा छैन होइन यत्रो उमेर भइसक्यो ब्रेकअपहरू धेरै भयो होला आज नडाडीको भन्दैनस् त धेरै नभन्नु एउटा चाहिँ जमाना हो त स्कुल लाइफमा चाहिँ एकचोटि त्यो भएको थियो त्यही नै होला फर्स्ट क्लास अहिले लभमा हुनुहुन्न बाहिर रिल भएर छैन नि म आनन्द एकदम ढुक्क ढुक्क यो कुरामा यो कुराबाट कोही पनि अछुतो रहन सक्दैन जस्तो लाग्छ लाइफमा एकचोटि एकचोटि प्रेम चाहिँ हुन्छ होइन अब जमानामा थियो होइन म त टोटल्ली खाली अब मेरो चाहिँ त्यस्तो केही पनि छैन ऊ चाहिँ सानै छ बिचरा सानै छ बच्चा कहाँ त माया प्रेम गर्न नउस्क उक्साउनै हुन्न अहिले त यो अन्डर 19 अन्डर 19लाई त त्यो त तनाव हुन्छ नगर्नु न त ओके जस्तो अब हेर्दाखेरि भिडियो हेर्ने हो भने तपाईँलाई अलि ऱ्यापरहरू हुन्छ नि अलि खाने कुराहरूमा पनि समय खाइदिने हुन्छ भन्छन् मान्छेले हेर्दाखेरि है पर्दामा हेर्दाखेरि तपाईँ बाहिर मान्छे यसो हेर्दा लुक्स हेर्दाखेरि अलिक टापी टापी देखिन्छ बाहिर चाहिँ कस्तो हो खास उहाँको विषयमा तपाईँले भनिदिनुहोस् प्लिज कस्तो हुनुहुन्छ उहाँ चाहिँ यस्तो हो आफूलाई धेरै केयर नगर्ने काममा बढी फोकस गर्ने मान्छे हो होइन उहाँ चाहिँ बिहान निस्केपछि 10-11 बजे घरमा भन्ने सुनेको छु होइन अनि यस्तै हो खासै ड्रेसिङ सेन्स त्यति राख्नुहुन्न होइन नर्मल भएर हिँड्न रुचाउने तर मान्छे क्रिएटिभ हुनुहुन्छ त्यही नै हो उहाँको राम्रो पक्ष चाहिँ आज म खाना खुवाउँछु यिनीलाई खाना खुवाउँछु अब सिर्जनाजीको कुराकानी गर्ने हो भने अलिक ट्र्याक परिवर्तन भयो कि सिर्जनाको हजुर
ऱ्यापर भइदिनु भयो, कपाल काट्नमा त्यस्तो खालको काटिदिनु भयो, अहिले उहाँको फ्रेस अब हेर्ने हो भने बाहिरबाट हेर्दाखेरि पनि होइन नाम पनि अब बढी हाउडी माया भनेर चिने हाउडी गायिका होइन, उहाँ चाहिँ कस्तो मान्छे बाहिर छ? त्यो नाम मात्रै हाउडे हो क्या फेरि उसको, त्यो मान्छे ठ्याक्क त्यसको टाइटलको अपोजिट छ क्या, बढी सोच्ने एउटै कुरालाई, त्यो हुन्छ नि यहाँ दस थरीले सोच्ने, तनाव लिएर बस्ने, आफू तनाव लिन्छ लिन्छ मलाई दिन्छ फेरि बेला बेला होइन, त्यो भएर काम फेरि उसको कामको मामा चाहिँ यो काम गर्ने भनेर उसले सोच्यो भने त गर्छ क्या, पुरै डेडिकेटेड भएर त्यसको पछि परेर लाग्ने हो त्यो, त्यसलाई त्यो टुङ्गोमा नपुर्याएसम्म आँटिलो छ क्या त्यस, मजा लाग्छ उसँग काम गर्दा, गीत चाहिँ गाउनुपर्छ तर त्यो शब्दमा नि तपाईँहरूले एक्स छम्मा र अर्को माल भन्ने शब्द नि प्रयोग गर्नु भएको छ होइन, त्यो सहितको शब्द अहिले गाइदिनुहोस्, त्यसपछि मेरो प्रश्न गाउनुहोस्। मेरो एक्सको छम्मा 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 छम्मा, मेरो एक्सको छम्मा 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 छम्मा, गजबको माल यार लुक सो हट, पैसा सोसा चोट, पैसा सोसा चोट, सोल्टीको पैसा सोसा चोट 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 चोट, ओ युरोपको किङ, अब कति दिन अति पो अति तेरो बिग्रेको मती दुनियाँलाई रुवाइस् नि, त नजिक छ खति मलाई त लात हानेर फालिस अहिलेको तेरो त्यो रखिलकी श्रीमती, हा तेरो लाइफ यही गर्न त गर्नुहोस्, तर एउटा कुरा सोच, इमान्दारिताको बाटो हिँडिरहेको केटी, अनेक बहाना बनाएर भेटी, आफूलाई प्रुभ गर्न इमान्दार बनिस्, आफ्नो सारा पास बताइस्, माया गर्छु भनिस्, मेरो कोमल हृदयले तेरो पीडा देख्यो, रगतले तेरो नाम मुटुमा लेख्यो, खुब माया केयर गर्थ्यो, घन्टोसम्म कुरा हुन्थ्यो, दुःख सार्थ्यो सुख सार्थ्यो, दुवैको आँखामा आँसु झर्थ्यो भन्थ्यौ नि, हाम्रो एउटा छुट्टै संसार हुन्छ, त्यहाँ एउटा सानो घर हुन्छ, जिन्दगीको सहयात्री हौ नि हामी, बुढेसकालमा एकअर्काको घर हुन्छ। सुन न, कता कता मलाई डर लाग्छ, भन्छौ नि माया तिमीलाई गर्छु त, मैले तिम्रो लागि सक्दो त्यागेकी छु, छुट्नु पर्यो भने म त मर्छु त। ओ माई लभ, यु नो म कति धेरै म्याच्योर छु, मेरो पनि समाजमा इज्जत छ, तिमी जस्तो असल केटी बल्ल त पाएको छु, छुट्नु पऱ्यो भने मलाई कति दुख्छ, ढुक्क हो तिमी, कहिले रुनु पर्दैन, मेरो कारण दुखी कहिले हुनु पर्दैन, बिकज आई लभ यु, आई लभ यु, आई लभ यु, आई लभ यु। ठिक छ, गाउँदा गाउँदै मैले अहिले भनेको कुरा माने, अहिले गीत सङ्गीतमा यस्ता शब्दहरू हुन् त, यो अलि ऱ्याप्स गीत भएकोले पच्ला कि दर्शकले पचाउनु होला, तर पनि कता कता अब अहिले भने माल भन्ने शब्द यताउति गर्दाखेरि राख्दाखेरि कतिको डर लाग्यो, अथवा योभन्दा अलिक कडा शब्द राख्ने प्लानमा हुनुहुन्थ्यो कि? होइन, म एकदमै डराइरहेको थिएँ, किन भन्दाखेरि मैले अग्रजहरूलाई पनि उत्तिकै सम्मान गर्छु होइन, भोलि के भन्नु होला, न्यू जेनेरेसनले के गरिरहेको यस्तो भनेर डर थियो एक किसिमको होइन, तर कस्तो भयो भने यो चाहिँ मैले किन ऱ्याप गाएको भन्दाखेरि कतिपय कुराहरू मैले गीतमा दुईवटा अन्तरा एउटा स्थायीमा व्यक्त गर्न नसक्ने कुराहरू होइन यो ऱ्यापमा मैले गर्न सकेँ नि त होइन, यति लामो हुन्छ, त्यसपछि मैले जसरी पनि गाउन सक्छु आफ्नै फ्री स्टाइलमा, त्यो हिसाबले मैले यो सङलाई चाहिँ ऱ्याप बनाएको हो होइन, नत्र गीत गीतको लाइन पनि छ, यही स्टोरीमा छ, गीत पनि लेखेको छु मैले, ऱ्याप गर्नु कारण यही हो कि मैले खुलस्त आफ्नो फिलिङ्सहरू म लगायत होइन सम्पूर्ण केटीहरूको फिलिङ्सहरू चाहिँ गाउन सकौँ भनेरै मैले ऱ्याप गाएको हो, त्यही भएर यो चाहिँ पाचे नै हो, किन भन्दाखेरि त्यही जेनेरेसनले सुन्ने हो, त्यो हिसाबले ठिकै छ जस्तो लाग्यो, अब बढी भएको छ भने पनि माफी चाहन्छु। अब मिस्टर आर्जेलाई यो यो कुरा चाहिँ योभन्दा अझै बढी पनि पच्छ भन्नुहुन्छ त्यस कुरा चाहिँ होइन, यो के हो भने ऱ्याप भनेकै मनको पीडा पोख्न जन्मेको चिज हो, त्यसको सुरुवाती नै त्यसरी नै भयो, आफूभित्र गुम्सेर रहेको त्यो आफ्नो एउटा फ्रस्ट्रेसन आफ्नो पीडाहरू आफ्नो मनभित्र रहेका ती भावहरूलाई चाहिँ अब दुई गीतका दुई लाइनमा अटाउन सक्दैन क्या धेरै कन्डिसनमा, त्यतिखेर त्यसरी निस्केको जन्मेको चिज हो, ऱ्यापमा गाली पनि हुन्छ होइन, ऱ्यापमा जे छ त्यो क्लिष्टता त्यो जम्मै हुन्छ क्या, त्यो हुन्छ नि जे जे छ मनमा जे सोच्छ त्यो जम्मै निकाल्ने हो क्या ऱ्यापरले चाहिँ, ऱ्यापले चाहिँ त्यो गर्ने हो, त्यो हुनाले चाहिँ ऱ्यापमा यी कुराहरू पाचे नै हुन्छन्। जस्तो कि अरू ऱ्यापरको कुराकानी गर्ने हो भने अग्रपन्थीमा युवाहरूको नाममा भिडियो नै आउँछन्, भिडियोका गीतहरू हेर्ने हो भने त हुन्छ नि यहाँ कानमा इयरफोन लगाएर त्यो पनि सानो बनाएर हेर्नु एक्लै होइन, तपाईँहरूको यतिको छैन बरु छैन, तपाईँलाई के लाग्छ जस्तो एउटै भनौँ फ्लेभर आएको कारणले मैले भने त्यस्तो खालको गीत निकाल्न तपाईँहरू आर्ट गर्नुहुन्छ कि नै, त्यस्तो शब्द राखेर अब त्यो कन्डिसनमा भर पर्ने कुराहरू हुन् होइन, तर अब मेरो चाहिँ एउटा इमेज त्यही एक किसिमको ऱ्यापर भयो भनेर चिने पनि त्यो चाहिँ गुड बोय टाइपको हुन्छ नि, यसले चाहिँ छाडा बोल्दैन, यसले चाहिँ नराम्रो चिजहरू चाहिँ भन्दैन,
यसले बरु नचाउँछ टाइपको एउटा त्यो गुड बाई टाइपको इमेज भइसक्यो क्या ऱ्यापरमा. अब त्यो हुनाले चाहिँ अब मैले त्यो मेरो त्यो इमेजका लागि पनि गर्न मिल्दैन मैले. अब काजल जिल्ला कतिको अप्ठ्यारो लाग्यो त यस्तो गीतमा नगरौँ कि क्या हो टाइपको हुन्छ नि कहिलेकाहीँ. मलाई त्यस्तो केही पनि लागेन होइन. खासमा भन्नुपर्दाखेरि मलाई पनि यस्तै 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 सङतिर अलिकति आफ्नो इमेज बनाउनु मन थियो होइन. अनि ऱ्यापको कुरा गर्नुपर्दाखेरि चाहिँ हो कतिपय छाडा वर्डहरू पनि युज हुन्छ होइन त्यसमा चाहिँ. अनि दर्शकहरूले कतिपय दर्शकहरूले त्यो मन पनि पराइदिनुहुन्न. कतिपय दर्शकले त्यसलाई एकदम मन पराइदिनुहुन्छ होइन. अनि कतिपय दर्शकहरूले गाली पनि गरिराख्नु भएको हुन्छ. तर अब उहाँहरूलाई थाहा होला होइन उहाँहरू ऱ्यापर मान्छे. अब मेरो भ्यूबाट चाहिँ अब हाम्रो ऱ्यापरहरूले त्यो दर्शकको लागि यति दुःख गरिराख्नु भएको हुन्छ है. रात दिन दुःख गर्नु परिरहेको हुन्छ. अब मलाई चाहिँ त्यति खासै एक्सपिरियन्स छैन होइन. अब काम गर्दै जाँदाखेरि पनि यो सङ अब त्यस्तै ऱ्याप नै छ होइन. त्यो गर्दाखेरि मलाई पनि कता कता कस्तो लाग्यो कि कति गाली त पाइने होइन यस्तो लाग्ने कि. अब दिनभरि त्यस्तो खटेर काम गर्नु छ है. घाममा काम गर्नु छ. धेरै मेहनत गर्नुपर्छ नि त. अब त्यो मेहनतमा दर्शकले चाहिँ अलिक बुझेर प्रतिक्रिया दिनु जस्तो लाग्छ है. अब गाली गऱ्यो भनेपछि यो कलाकारिता क्षेत्रतिर डिप्रेसनमा गइन्छ होइन. धेरै कुरा हुन्छ. सो दर्शकहरूले चाहिँ यो कुरा बुझिदिनु कि इफ उहाँलाई मन पर्दैन भने छ नि त लोकगीत छ होइन. अरू केही कल्चरहरू बचाउने गीत पनि छ. नभएको त होइन नि त. उहाँहरूले त्यो सुनिदिनु कि यो ट्र्याकतिर चाहिँ नआइदिनु. मन पर्दैन भनेपछि चाहिँ हाम्रो कलाकारहरूलाई चाहिँ डिमोटिभेट गर्ने काम चाहिँ नगरिदिनु जस्तो मलाई चाहिँ लाग्छ है. किनकि आफ्नो एउटा चोइस हुन्छ. टेस्ट पनि होइन. भर्खर उसको यो सेकेन्ड भिडियो पनि हो. अनि त्यसैले गर्दाखेरि होइन हरेकको आफ्नो टेस्ट हुन्छ. अब उहाँ भिटेन दाईको कुरा गर्दाखेरि म उहाँ भिटेन दाईको पनि एकदमै ठुलो फ्यान हो है. उहाँको हरेक गीतहरू मैले सुनिरहन्छु. हरेक ऱ्यापहरू सुनिरहन्छु. अनि अब भिटेन दाईको कुरा गर्दाखेरि पनि के हुन्छ भनेपछि उहाँको गीत सुन्न मन छैन भने नसुन्दा भइगयो नि त होइन. किनकि उहाँलाई त्यही कुरातिर इन्ट्रेस्ट छ. उहाँले त्यही कुरा बेटर गर्न सक्नुहुन्छ होइन. उहाँले अब लोकगीत बेटर गर्न सक्नुहुन्न होला. उहाँले त्यो गर्यो भने त झनै नराम्रो हुन्छ नि होइन. उहाँले जे कुरालाई राम्रो गर्न सक्नुहुन्छ त्यही कुरा गर्नुहुन्छ नि त. सो हामी दर्शकहरूले चाहिँ त्यो कुरा एप्रिसिएट गरौँ. अब हामीलाई त्यो सङ मन पर्दैन भने पछि चाहिँ होइन प्लिज नसुनिदिउँ. तर डिमोटिभेट गर्ने काम चाहिँ नगरिदिउँ. अब सृजनाजीले खास अब हुन्छ नि धोका दिने मान्छेलाई त गाली गर्न मन लाग्छ, मुख छाड्न मन लाग्छ. त्यस कारणले त्यो स्टोरीले पनि अलिअलि छाड्छ, मुख छाड्न मन लाग्यो अलिअलि पायो होइन. मुखै छाडेको भन्न मिल्दैन होइन. जस्तो कस्तो हुन्छ भने जुन त्यो केटी क्यारेक्टर हुन्छ होइन, उसको बोयफ्रेन्ड हुन्छ पहिलाको, उसलाई त्यो रिलेसनमा एकदमै उसलाई धेरै नै तनाव भएको हुन्छ क्या. उसलाई त्यस्तो सिचुएसनमा कुराहरू छाडिदिएको हुन्छ कि उसले त्यो पीडा नपोखिकन बस्न सक्दैन क्या. अनि मान्छेले गाली गर्दाखेरि हजुर मरिसियो त भन्दैन नि त. अब त्यसमा तमा भन्ने शब्द आउँछ. अब कुनै कुनै आउँछ, एक दुईवटा बोलीचालीको भाषाहरू के त्यो आउँछ. के भन्नु तपाईँलाई पहिलो पहिलो प्रेमको बिछोड हुँदाखेरि यस्तै गरी गाली गर्न मन लाग्यो थिएन? गुड गर्ल टाइप होइन. म चाहिँ कस्तो छु भने माया प्रेमको मामलामा चाहिँ अलिकति सिरियस हुन्छु म चाहिँ होइन. कतिपय आफ्नो फिलिङ्सहरू पनि पोखिया हुन्छ होइन. यो टु बी अनेस्ट भन्नुपर्दाखेरि अलिकति सिरियस टाइपको चाहिँ छु होइन. तर अब पहिलाको चिजहरू चाहिँ मैले याद गरेको छैन. त्यो चिजलाई याद गरेर काम छैन. त्यसपछि माया सिरिजहरू निस्किन्छन्. आरजीको चाहिँ कतिको भयो त अलिअलि त्यो हुन्छ नि माया प्रेममा कहिले झगडा पर्दाखेरि पनि अलिअलि जान्छ त त भन्ने जान्छ. त्यो त नर्मल हो नि. त्यो जसको पनि जान्छ. मैले अघि पनि एउटा भने नि ऱ्यापमा चाहिँ किन त ओडी युज गरेँ म त थोडा अलि त्यसलाई एक्सप्लेन गर्न किन चाहेँ भने चाहिँ जस्तै मान्छे रिस उठ्या बेला उ गरे बेला त्यो हजुर तपाईँ भनेर त गर्दैन क्या. त्यो होइन सिधै त नै भन्ने हो क्या. होइन गाली गर्दा नि त्यही भन्ने हो क्या. त यस्तो त उस्तो यही भन्ने हो क्या. त्यही भएर ऱ्याप भनेको जे छ त्यही निस्किने हो. ओके, यति भन्दै गर्दा अब हाउडे माया र आरजेको मिस्टर आरजेलाई लिँदाखेरि नि पहिलाको गीतहरू दर्शकको मन मस्तिष्कमा आइरहेको हुनसक्छ क्या. एक टुक्का पहिलाको गीत सुन्नु तपाईँहरूको अलिक दर्शकले बढी मन पराएको. ओके हुन्छ. नौटङ्की माया गाउँ है. धेरै हिट भएको गीत पनि हो. हजुर नौटङ्की माया. जे भन्ने नि पत्याइ हाल्ने मनी उस्तै जे मेरो मनको महाराजा सधैँ बिजे बिजे हो कि दया भैया माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया. माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया. केही समय पर्ख अझै छैन केही हतार चाँडै आउँछु लिन तिमीलाई नौमती बजार. ओके, साँच्चै नै यो गीत निकै नै हिट भएको गीत पनि हो र अहिले पनि यो गीत पक्कै पनि
दर्शकले मन पराउनु हुन्छ र युट्युबको कुराकानी गर्दा युट्युबको ट्रेन्डिङ वानसम्म आओस् हाम्रो सफलताको शुभकामना तपाईँलाई थ्याङ्क यू सो मच र दर्शकको मनको ट्रेन्डिङ वानमा आओस् मेन त मेन त्यो त यो र तिनजनालाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।